नमस्कार, कार्यक्रम गन्तव्यमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, हामीले यहाँहरूलाई विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू देखाउँदै आइरहेका छौँ र आजको यस कार्यक्रममा पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। नेपाल सरकारले ग्रामीण क्षेत्रमा सहज रूपमा विद्युत आपूर्ति गर्न नसकिरहेको अवस्थामा त्यस्ता ठाउँहरूका जनतासम्म विद्युत पुर्याउने काम गर्दै आइरहेको छ विभिन्न लघु जल विद्युत कम्पनीहरूले, जसमध्ये एक हो गौतम इनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेड, जसले हिमाली र पहाडी क्षेत्रमा रहेका ससाना नदीनालाहरूबाट विद्युत उत्पादन गरी ग्रामीण क्षेत्रका जनताहरू समक्ष पुर्याउँदै आइरहेको छ। देश विकासका लागि नभई नहुने पूर्वाधारहरूमध्ये एक हो बिजुली। मुलुकको कुना काप्चासम्म बिजुली पुर्याउन सकेमा छोटो समयमा नै विकासको गतिले छलाङ मार्नेछ। नेपालमा सरकारले ग्रामीण क्षेत्रमा सहज रूपमा विद्युत आपूर्ति गर्न नसकिरहेको अवस्थामा त्यस्ता ठाउँका जनतासम्म बिजुली पुर्याउने काम गरिरहेका छन् लघु जलविद्युत कम्पनीहरूले। विक्रम सम्म 2053 सालमा बुटवल रामनगरको औद्योगिक क्षेत्रमा स्थापित गौतम एनर्जी इन्जिनियरिङ प्रालीले पनि नेपालका हिमाली र पहाडी क्षेत्रमा बग्ने ससाना नदीनालाहरूबाट विद्युत उत्पादन गरी ग्रामीण क्षेत्रका उपभोक्ताहरू समक्ष पुर्याउँदै आइरहेको छ। गौतम एनर्जी इन्जिनियरिङ प्राली 53 सालदेखि हामीले यो माइक्रो हाइड्रो र ससाना 2053 सालदेखि ससाना खोलाको पानीहरूबाट बिजुली निकाल्ने उद्देश्यले स्थापना भएको हो। हामीले बिजुली निकाल्ने चाहिँ भनेको नेपालको पहाडी इलाका जस्तो सोलोखुम्बु, इलाम, बझाङ, बैतडी यस्तो पहाडतिर मात्रै हामीले बिजुली निकाल्ने उत्पादन गर्ने, खोला नालाहरू जहाँ ठाडो बग्ने हुन्छ त्यस्तो ठाउँबाट चाहिँ बिजुली उत्पादन गर्ने कार्यक्रमहरू गर्छौँ। पेल्ट्रिक सेटको उत्पादन गरी लघु जलविद्युतको क्षेत्रमा आफ्नो यात्रा सुरु गरेको गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेड आजको दिनसम्म आइपुग्दा 100 किलोवाट बिजुली उत्पादन गर्न सक्षम भइसकेको छ। पेल्ट्रिक सेटका अलावा यस कम्पनीले क्रस फ्लो टर्बाइन, लाइटिन, पेनस्टक पाइप, एक्सपान्सन जोइन्ट, मेनिफोल्ड, ड्राफ्ट ट्युब, सुले स्केट, ट्रास र्याक, इलेक्ट्रोनिक लोड कन्ट्रोलर ELC, क्यापासिटर बक्स जस्ता उपकरणहरू पनि उत्पादन गरिरहेको छ। यसका साथै सुधारिएको घट्टा निर्माण पनि गर्दै आएको छ। गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडले विभिन्न किसिमका विद्युतीय उपकरणहरूको मर्मत सम्हार गर्ने कार्य पनि गर्दै आएको छ। यो सानसानो पेल्ट्रिक सेटदेखि हामीले पेल्ट्रिक सेट भन्ने सानो मसिनहरू तयार गर्दथ्यौँ। त्यसपछि अनि त्यसपछि बिस्तारै बिस्तारै यसलाई 10 किलोवाट, 15 किलोवाट, 20 किलोवाटदेखि 100 किलोवाटसम्म अहिले उत्पादन गर्न सक्ने भइसकेका छौँ। र ठुलो अहिले ठुल्ठुलो मेगावाट खालेको रनरहरू अनि यिनीहरू पनि हामीले मेन्टेनेन्सतर्फ लगाइराखेका छौँ। यो टर्बाइनहरू अनि पेनस्टक पाइपहरू र यिनीहरू चाहिँ हामी नै आफै मर्मत गर्छौँ, बनाउँछौँ। र कच्चा पदार्थ त हाम्रो नेपालमा त फुर पाइने कुरो भएन, फलामहरू चाहिँ इन्डियाबाट ल्याउने, फलामहरू इन्डियाबाट आउँछ, इन्डियाको चिजहरू प्रयोग गर्छौँ। र जेनेरेटर, इलेक्ट्रिकल जेनेरेटर चाहिँ पनि इन्डियाबाट चाहिँ खरिद गर्नुपर्छ। अरू सम्पूर्ण चाहिँ कामहरू नेपालमै बनाउँछ। ससाना पानीका स्रोतहरूबाट विद्युत उत्पादन गर्ने गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडले नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरी आफ्ना ग्राहकहरूलाई सुविधा प्रदान गर्दै आइरहेको छ। यस्तै एउटा नयाँ किसिमको प्रविधि हो पानीबाट चल्ने लालटिन। यसबाट ग्रामीण भेगका मानिसहरू धेरै लाभान्वित भएका छन्। गौतम एनर्जीले आफ्ना ग्राहकहरूलाई यी प्रविधिहरूका बारेमा शिक्षित बनाउने कार्य पनि गर्दै आएको छ। यस गौतम इनर्जी इन्जिनियरिङलाई त अब माइक्रो हाइड्रो जबसम्म खोला नालाहरूमा धेरै उत्पादन भइ नसकन्जरीसम्म त्यतिन्जरीसम्म हामीले अब अलि राम्रो राम्रो खालको टेक्नोलोजीहरू, अलि विकसित टेक्नोलोजीहरू लिएर आएर अनि के अरे सुलभ तरिकाले सञ्चालन गर्ने योजना रहिरहेको छ।
गाउँको जनताहरूलाई अनि सुविधा दिन चाहिँ हामीले अलिकति बढी सुविधा दिने र छिटो छरितो गरिदिने हामीले चाहिँ अलिक फरक भिन्नता गरिराखेका छौँ। अनि त्यसपछि अर्को कुरो के हुन्छ भने हामी कहाँ यहाँ जुन गाउँबाट मान्छेहरू आउनुहुन्छ नि, कस्टमर जब आउनुहुन्छ, उहाँहरूले धेरै चिज टेक्नोलोजी नै धेरै जसो लगभग सिकाएर नै त्यहाँ चलाउन कसरी के गर्ने कसरी भनेर हाम्रो कर्मचारीहरू सबै मिलेर उहाँहरूलाई अलिकति नजानेको भए पनि धेरै अलि जान्ने गर्ने सिकाउने गरेर पठाउने हाम्रो अलि फरक लक्ष्य चाहिँ छ। नयाँ नयाँ प्रविधिको विकाससँगै ग्रामीण भेगमा पनि दिनानुदिन बिजुलीको माग बढिरहेको छ। यस्ता ठाउँहरूमा गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडले पोखरी र खानेपानीको धाराबाट पनि बिजुली उत्पादन गर्ने गरेको छ। सस्तो र सरल यस प्रविधिको प्रयोगबाट बत्ती बाल्न, टिभी हेर्न, मोबाइल चार्ज गर्न, रेडियो सुन्न, कुटानी पिसानी मिल सञ्चालन गर्न र घरेलु उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ। सबभन्दा सानो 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 पानीबाट जस्तो खानेपानीको धाराहरूबाट खानेपानीको धारा हुन्छ नि त्यस्तोबाट बिजुली निकालिदिएर अनि त्यसपछि कसैले यहाँ त बिजुली पनि आउँदैन भन्ने ठाउँमा अब त्यो पानीको धारा छ भने त्यस्तो ठाउँमा गएर पनि हामीले सानो बिजुली निकालिदिएर मोबाइल चार्ज गर्न, टेलिभिजन हेर्नलाई त्यो चाहिँ अलिकति नयाँ प्रविधि हामीले लिएर आएको छ। उहाँ त अब जस्तो हामीले पहुँच पुगेको छैन त्यसमा चाहिँ हाम्रो सानो एउटा बिजुली पनि थाहा छैन भने सानो त्यही खानेपानीको धाराबाट उहाँहरूलाई यहीँ आउनुहुन्छ अनि त्यसपछि त्यसलाई चलाएर देखाउने, देखाइसकेपछि अनि टिभी पनि चल्छ भनेर भन्नुभयो भने उहाँहरूले यहीँ चलाएर त्यो पानीबाटै नै त्यसलाई बिजुली निकालिदिएर चलाएर देखाएर अनि यो यसरी चल्छ, यो बिजुली यसरी हो, यसरी लैजानु भने राम्रो हुन्छ भनेर पहिला सानो दिएर पठाइसकेपछि उहाँहरूले चाहिँ ठुलो ठुलोको डिमान्ड गर्न आउनुहुन्छ। अहिले चाहिँ त्यस्तो परिपाटी बसिसकेको छ र अहिले धेरै मोबाइलको पनि फेरि यो बिगबिगी छ नि, जतासुकै मोबाइल चाहिन्छ भनेर अनि त्यो सानोले मोबाइल चार्ज गर्ने हुँदाखेरि त्यो सानो लिएर जानुहुन्छ अनि योभन्दा ठुलो बिजुली भयो भने राम्रो हुन्छ, योभन्दा अलिक ठुलो निस्कियो भने त्यस्तै किसिमले चाहिँ उहाँहरू आउनुहुन्छ। गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडले साइट सर्वे, डिजाइनिङ, लघु जलविद्युत जडान तथा एस्टिमेट र लघु जलविद्युत सम्बन्धी अपरेटर तालिम जस्ता सुविधा पनि दिँदै आएको छ। यसका साथै लघु जलविद्युतमा प्रयोग हुने उपकरणहरूको पाठ पूर्जाहरू सुपथ मूल्यमा उपलब्ध गराइरहेको छ। रिपोर्टिङकै क्रममा हामीले गौतम एनर्जी इन्जिनियरिङ प्रालीका प्रडक्सन म्यानेजरसँग पनि केही कुराकानी गरेका थियौँ। अब मेन गरी सर्वे गर्नु पर्यो होइन, सर्वे गरेर तपाईँको त्यो ठाउँमा कति हाइट छ, पर्पेन्डिकुलर कति आउँछ, पेन्स्टक लेन्थ कति आउँछ, अनि फ्लो कति छ पर सेकेन्ड होइन, अनि त्यसमा तपाईँको डिजाइन गरेर कति पावर निस्किन्छ त्यही अनुसारको कुन टर् कुन खालको टर्बाइन त्यसमा सुइटेबल हुन्छ त्यही आधारमा डिजाइन गरेर अनि टर्बाइनको ड्रइङ गराएर वर्कसप फिल्डमा दिने, त्यसपछि फिल्डमा पठाएर इन्स्टलेसन गर्ने काम हुन्छ। गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडले हालसम्म कुल 2 मेगावाट विद्युत उत्पादन गरिसकेको छ, जसमा 1 किलोवाटदेखि 100 किलोवाटसम्मका विभिन्न परियोजनाहरू रहेका छन्। यी परियोजनाहरू सम्पन्न गर्न 6 महिनादेखि 3 वर्षसम्मको समय लाग्छ। ग्रामीण क्षेत्रका मानिसहरूको आवश्यकतालाई ध्यानमा राख्दै हावाबाट बिजुली निकाल्ने प्रविधिको समेत यस कम्पनीले विकास गरिसकेको छ। ठुल्ठुलो परियोजनाहरूलाई पूर्ण रूपले काम समाप्त गर्नलाई 3 वर्ष 2 वर्ष लाग्ने गरेको छ र सानसानोलाई त अब 6 महिना 7 महिनामा परियोजनाहरू चाहिँ सम्पन्न गरेर छोड्छौँ। हामीले अहिले हालसम्म चाहिँ अहिले 200 वटा त्यो 1 किलोवाटदेखि 100 किलोवाटसम्मको 200 वटा जति प्रोजेक्टहरू तयार गऱ्यौँ। त्यो प्रोजेक्ट कोही 1 किलोवाट, कोही 2 देखि लिएर 10, 20, 30, 100 त्यस्तै किसिमले 200 वटा जति प्रोजेक्टबाट 2 मेगावाट जति विद्युत उत्पादन गरिसकेका छौँ र ग्रामीण भेगमा चाहिँ अब त्यो वितरण भइराखेको छ, त्यहाँको जनताहरूले मतलब प्रयोग गरिराख्नु। गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडका ग्राहक यहाँको सेवा सुविधाको बारेमा यसो भन्छन्। हाम्रो एउटा नजिकमा एउटा सानो प्रोजेक्ट सञ्चालन भइरहेको छ झुप्री खोला भन्ने, त्यहाँ पहिले यहाँदेखि सामानहरू लगेर जानुभएको छ अनि हाम्रो त्यो माध्यमबाट यहाँ थाहा भएको सुविधा राम्रो छ। जस अन्यत्रको भन्दा यो तुलनामा यहाँदेखि हामीलाई
सामान ढुवानी अलिकति कुनै न कुनै कुराहरूमा हेल्प गर्नुहुन्छ टाढातिर फोनको माध्यम भए पनि नचिनेको मान्छेले फोनको माध्यम भयो भने सामान पठाइदिनुहुन्छ यति समस्या गर्नुभएको छ। नेपालमा अझैसम्म पनि यस्ता दुर्गम बस्तीहरू छन् जहाँका जनताहरूले विद्युतको उपयोग गर्न पाएका छैनन्। उचित स्रोत र साधन उपलब्ध भएको अवस्थामा गौतम एनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेड जस्ता लघु जलविद्युत कम्पनीहरूले यस्ता ठाउँहरूमा पनि विद्युत आपूर्ति गर्न सक्छन्। यसका लागि सरकार र जनता मिली यस्ता कम्पनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ gestlingm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।